भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसान अहिले मर्कामा परेका छन्। भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसान अहिले मर्कामा परेका हुन्। भक्तपुरका किसानले विगत 4 वर्ष देखि DY28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए, तर यसपटक भने DY28 जातको धानमा एउटै पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा छन् भक्तपुरका किसानहरू। कृषकले एकैपटक धेरै उत्पादन गर्ने लोभमा नफसेर विदेशी हाइब्रिड जातको बिउ बिजनको प्रयोग नगरी स्थानीय लोकल बिउको संरक्षण गर्नुपर्ने किसानहरूको भनाइ छ। यो दिवै 28 लाख रुपियाँ जस्तै ताइसिना रोप्नुहोस्, तपाईँ 4-6 लाख रोप्नुहोस्, आफू मुनि नभने 6 मुनि त फल्छ। मन्त्र दिनु पर्यो हामीले, हामी चाहिँ थोरै मन्त्र दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भयो भने त यस्तो हामी घाटामा परिरहेको छौँ। यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छानेर आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अरू चाहिँ समर्थनले गरेको बेठी भयो, त्यसले गर्दाखेरि हामी चुक्यौँ। भक्तपुरमा यसपटक DY28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071 सालमा भक्तपुरमै DY69 जातको धानमा दाना लागेको थिएन। उक्त समयमा 14,000 भन्दा बढी किसानको खेत बाँझै भएको थियो। सोही समस्या फेरि भक्तपुरका किसानले अहिले भोग्नु परेको छ। स्थानीय जातको बिउको संरक्षण गर्ने दायित्व कृषकको भएको चाँगु नारायण नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले बताउनुभयो। तपाईँको क्षति क्षति भयो सबै क्षति हामी क्षतिपूर्ति हिसाबले नगरपालिकाले विवरण दिन सक्दैन, तर राहत तपाईँलाई दुःख पर्दा हामी साथमा छौँ भने हामीले सम्झेका छौँ। कम्तीमा हामीले मरम आउन मरम पट्टि आउन खोजेका छौँ भने हिसाबले राहत हामी उपलब्ध गराउन प्रयत्न गर्नेछौँ। नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने समेत जानकारी गराएको छ।